जो जो स्थानीय सरकारमा हिजो थियो उसले जवाब दिनुपर्छ। अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु, किनभने यस्तै राम्रा भिडियो म हरेक दिन यो च्यानलबाट ल्याइ नै रहनेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला मन्जु भण्डारी पूर्व उपमेयर रिसाएकी छिन्। पूर्व उपमेयर उनी हुँदाखेरि धरान वार्ड नम्बर 4 बजेट आएको थियो 44 करोड। त्यो 44 करोड के हुँदैछ र धरान 4 रहेको एउटा झोलुङ्गी पुलको लागि पनि 33 लाख आएको थियो पैसा त्यति बेला, र के हुँदैछ यो कुरा भनेर सोद्धाखेरि मन्जु भण्डारी रिसाएर फोन काटेकी छिन्। सरिन तामाङले यो प्रश्न सिधा मन्जु भण्डारीलाई गरिन्। रिसाएकी मन्जु भण्डारी उनले थपक्क फोन काटिन्। मेयरको साम्पाङको पालामा पनि यो बजेट आएको होइन, मन्जु भण्डारी उपमेयर रहँदाखेरि धरान 4 बजेट आएको थियो। यत्रो ठुलो बजेट, प्रदेश सरकारबाट लिएको बजेट, कहाँ गयो पैसा भनेर शरीर तामाङले प्रश्न गरेकी छिन्। अहिले धरान 4 हेर्ने हो भने अहिले पनि पिछडिएको छ, विकास केही पनि भएको छैन, त्यहाँ अझै पनि जस्ताको त्यस्तै छ। यो भिडियोमा खुलाइएको छ कि त्यो 44 करोड बजेट भ्रष्टाचार भएको छ र धरानमा अझै पनि भ्रष्टाचार छ्याप्ती छन् भन्ने कुरा खुलाइएको छ यति बेला। त्यही भ्रष्टाचारको कारणले गर्दाखेरि धरान जति बनिनु पर्ने थियो, धरान जति विकसित हुनुपर्ने थियो त्यति भएको छैन भन्ने कुरा खुलाइएको छ यति बेला। मन्जु भण्डारी डढाए जस्तो देखिएको छ यहाँ। सरिन तामाङले जब प्रश्न सोधिन् 14 करोड खोइ भन्ने प्रश्न जब सोधिन् तब मन्जु भण्डारी यहाँ डढाएको जस्तो छ। यो मेरो पालामा भएको त थियो तर मलाई थाहा छैन भन्ने टाइपको उनले कुरा गरेकी छिन्। एक्चुली यो भिडियो हेरौँ है त। अहिले हाम्रो निवर्तमान उपमेयर मन्जु भण्डारीजी आउँदै हुनुहुन्छ है मेरो कलमा। मन्जुजी नमस्कार। हजुर नमस्ते। नमस्ते। अनि मेरो नाम पनि तपाईँले जोड्नु भयो अरे। सुन्नुहोस् त, मैले तपाईँलाई अलिकति ब्रिफ गर्न चाहे है पहिला सुरु के भन्दाखेरि नि यो विषयमा तपाईँको कार्यकालमा पैसा कति आएको थियो आथेन भन्ने कुरा मलाई थाहा छैन हो। म धरान 4 गएको थिएँ। धरान 4 जाँदाखेरि जनताले मलाई अवगत गराएको डाटा हो, जनताले तपाईँको कार्यकालमा अब तपाईँको कार्यकालमा यति पैसा आएको हो भनेर धरान 4 युवाहरूले त्यहाँको जनताहरूले अपडेट गराएको कुरालाई मैले सार्वजनिक गरेको। अब तपाईँ आउनुभयो, अब तपाईँले यस कुरालाई चाहिँ स्पष्ट पारिदिनुहोस् भएको के रहेछ। यो आयोजनाको बारेमा यो के हो भने मुख्यमन्त्री ग्रामीण सडक भनेर, हजुर म छु मुख्यमन्त्री ग्रामीण सडक भनेर खास गरी प्रोजेक्ट सुरु भयो। प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा कार्यक्रम सुरु हुने थियो होइन। पहाडी क्षेत्रमा दुईटा, यता तराईको जिल्लाहरूमा एउटा भन्ने प्रोग्राम थियो। त्यस अन्तर्गत हाम्रो निर्वाचन क्षेत्रहरू सबै पहाडी इलाका छ भनेर हामीले नै आइडेन्टिफाई गरेर त्यो तत्कालीन प्रतिक्षेत्रको सभामुख प्रदीप कुमार भण्डारीको अगुवाईमा यो प्रोजेक्ट सुरु भएको हो। यो प्रोजेक्ट सुरु हुँदाखेरि हामीले एकदमै हामीसँग नगरपालिकाको साधन स्रोतले यो प्रोजेक्ट कुन पदमा कुन हैसियतमा हुनुहुन्थ्यो मन्जुजी? हजुर त्यतिखेर तपाईँ कुन पदमा हुनुहुन्थ्यो? म उपमेयर थिएँ। त्यो उपनिर्वाचन भइसके पछाडिको हो। तिलकजी मेयर हुनुहुन्थ्यो। ए ओके ल भन्नुहोस् त। म उपमेयरमै थिएँ। म तिलकजी मेयर भएर आइसक्नु भएको थियो। हजुर। अनि त्यसको पहल गर्दामी चाहिँ एकदम अगुवाई गर्ने काम हाम्रो तत्कालीन सभामुख प्रदीप कुमार भण्डारीले गर्नुभएको हो। हजुर। अनि उहाँकै एउटा ग्रामीण क्षेत्र, मुख्यमन्त्री ग्रामीण क्षेत्र, प्रदेश सभाको सांसदले नै ल्याउने प्रोजेक्ट हो कि त्यो भने उहाँले नै अगुवाई गर्नुभएको प्रोजेक्ट हो। बजेट चाहिँ कति ल्याएछ मन्जुजी? तत्कालीन त्यो ठेक्का लाग्दाखेरि 39 करोड भन्थ्यो। शिलान्यासमा चाहिँ त्यही लेखेकै छ। त्यहाँ तपाईँले हेर्नु हो भने त्यो हाम्रो त्यहाँ छ नि सेउती खोला पारिपट्टि शिलान्यास गरेको नै छ। हजुर देख्नुभएको सेउती पारी छ। म त्यहाँ गएर हेर्छु। म त्यो पनि हेर्छु। खैरेनीमा हजुर त्यो मास्त्रेपट्टि लेखेकै छ कि यो आयोजना यतिबाट सुरु भएको हो, यो
प्रमुख अतिथि भण्डारीको प्रमुख आतिथ्यमा गजनमुखी कन्स्ट्रक्सनले यति लाखमा सम्झौता गरेको भनेको छ, होइन? ठिकै छ, त्यहाँ प्रश्नै छ। हजुर हजुर, तपाईँले प्रदेश सरकारको भौतिक मन्त्रालयमा गएर बुझ्नुभयो भने यो सबै कुरा डिटेल पाइहाल्नुहुन्छ। ओके, म जान्छु, म जान्छु। गजनमुखी कन्स्ट्रक्सनसँग यो सम्झौता भएको छ नेपाल प्रदेश सरकारको। ओके हजुर, अब किन ढिलो भयो, कसरी ढिलो भयो? नगरपालिका त यसमा के पनि काहीँ पनि देखिँदैन नि त, नगरपालिकासँग सम्झौता भएको होइन। हजुर हजुर, हामी तत्कालीन नेतृत्वमा नगरपालिकामा थियौँ, तर हामी पनि सहभागी त भयौँ कार्यक्रममा, खुसी पनि भयौँ, किनभने कन्या पोखरीका जनताहरूलाई कति गाह्रो थियो, ढाडी बेलमपुर उतापट्टि हर्दिया होइन, तल्लो हर्दिया अनि उता माथि तल्लो दानाबारी माथिल्लो दानाबारी सबैमा एकदमै सकस छ मन्जुजी। यहाँ त मलाई थाहा छ, अहिले त के सकस छ, पहिला झन् सकस थियो। हजुर, त्यो होइन, पहिला झन् सकस, कम्तीमा अहिले त ट्र्याक त ओपन भएको छ। हजुर, ट्र्याक पनि थिएन। कस्तो सकसमा हामी हिँडेकाउँ, हामीले स्कुटी कुदाएर जाँदा हामी कति ठाउँ स्कुटी नै जाने बाटो थिएन, बल्ल ट्र्याक त ओपन भएको छ पो तपाईँ जाँदा त। हजुर हजुर, होइन, हामी त्यस्तो ठाउँमा हिँड्दै हिँड्दै पुगेको ठाउँमा हामीले ट्र्याक ओपन पनि गरेका हौँ। हाम्रो यो लिला चेक सुब्बा माननीय भएका पालादेखि ट्र्याक ओपन गर्दै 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 बल्ल यहाँ ठाउँमा ल्याएका हौँ। धेरै धेरै सङ्घर्षबाट यो ठाउँमा आइपुगेका हौँ, होइन? हजुर, लिला चेक सुब्बाले अगुवाई गर्नुभएको अलिअलि अलि अलिअलि जिविसबाट पैसा 2 लाख रुपियाँ 1 लाख रुपियाँ 50,000 रुपियाँ खोज्दै खोज्दै तत्कालीन गाविस हुँदा रमेश बस्नेत गाविस अध्यक्ष हुँदाखेरि 20,000 5,000 जति जोडाउन सकिन्छ, जति जनताको राजस्व जति जोड्न सकिन्छ त्यतिबाट पहल गर्दै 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 आज यहाँसम्म आइपुगेको। हाम्रो नगरपालिकाको आन्तरिक स्रोतबाट त बनाउन सक्ने कल्पना पनि नगरे हुन्छ हाम्रो नगरपालिकाले, त त्यही भएर हामीले यो प्रदेश सरकारले बनाउनु पर्छ भन्ने नै हाम्रो सोचाइ थियो, हाम्रो पार्टीको भिजन पनि त्यही थियो, त्यही अनुसार हामीले हाम्रो पार्टीको गौरवको योजना हजुर र मेरो नाम लेखेर चाहिँ त्यहाँनिर 44 करोड कहाँ पुर्यायो कताको भणीमा पर्छ भनेर लेख्नु भएको छ। कम्तीमा पनि सूचना सम्प्रेषण गर्दाखेरि होइन होइन मन्जुजी, यस्तो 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 मन्जुजी जे पनि लेखिन्छ भने हजुर हजुर लेखिन्छ भने आधिकारिक होइन, त्यसमा त मैले त तपाईँलाई यस्तो नि त सडक बनाउँछु भनेर 14 करोड के अरे 40 करोड लिएको भन्ने कुरा आयो होइन, भनेपछि त सडक त सडक पिच बनाएर दिन्छु भनेर तपाईँको कार्यकालमा भन्ने कुरा आयो नि त, होइन होइन तपाईँको कार्यकालमा भन्ने कुरा आयो नि त, तपाईँको कार्यकालमा भन्ने कुरा आइसकेपछि त त्यहाँको प्रत्येक इँटा माटो ढुङ्गालाई पनि थाहा छ कि यो आयोजना प्रदेश कार्यालयबाट सुरु भएको छ। यो भन्नु त त्यही भनेको छ त, प्रदेशबाट लिएर यहाँ सुन्नुहोस् मन्जुजी, प्रदेशबाट आएको बजेट हो, प्रदेश सम्झौता गरेका छन्, हजुर हजुर काम गरेका छन्, उनीहरूले पैसा पेमेन्ट पनि उनीहरूले लिएका हुन् प्रदेश सरकारको आन्तरिक, अनि त्यही त प्रदेशले पठाएको बजेटमा तपाईँ स्थानीय सरकारमा हुँदाखेरि तपाईँ प्रदेशले पठाएको बजेटमा सुन्नुहोस् न मन्जुजी, प्रदेशले पठाएको बजेटमा स्थानीय सरकारले फलोअप गर्नुपर्छ कि पर्दैन त? हामीले फलोअप गर्ने भनेको यस्तो हो, हामीले के भयो कसो भयो चाडो गरिदिनुहोस् भन्ने हामीले फलोअप गरिरहेको यो त्यहाँ प्रदेश सरकारले बजेटै पठाउन सकेन, स्वीकृत योजना स्वीकृत गरौँ बजेट पठाउनै सकेन, आज त बजेट स्वीकृत भएको थियो भने त्यो एकपल्ट वाटर बेन्डिङ एगोसम्म पुरा भइसकेको थियो, ड्रेन बनिसकेको थियो, त्यो पिच हुन्थ्यो तर पिच गर्ने पैसै दिएन प्रदेश सरकारले, पैसै दिनु टोटल बजेट दिएको भएदेखि आज यो अवस्था, अनि टोटल बजेट नदिकन 39 करोड चाहिँ पैसा दियो कि दिएन भन्ने कुरा, तर कति पैसा दियो भन्ने कुरा त्यो कन्ट्राक्टर गजनमुखी कन्स्ट्रक्सनको कन्ट्राक्टरलाई सोध्ने हो, त्यो उसले त्यही त, अनि जब जब 39 करोडको बजेट तपाईँले भन्नुभयो, 39 करोडको बजेटको कुरा गर्नुभयो, यस्तो पनि यस्तो भयो कि तपाईँलाई थाहा छ हाम्रो प्रदेश सरकारले यो एकदमै महत्वाकांक्षी त्यो होइन नि त, तपाईँ मेरो न मेरो कार्यकारी भूमिका छ, सुन म न मेरो के भूमिका हुन्छ, आज ऐन रेखाको के भूमिका छ नगरपालिकामा, आइन तपाईँको किन भूमिका छैन त, त्यत्रो भूमिका छ, त्यत्रो काम गरेर हिँडेको छ त, त्यत्रो सडक निर्माणको लागि हिँडेको छ, भोलि सडक अस्ति त्यो आचार्य लाइनको सडक बिग्रिँदाखेरि मैले त आइन्द्र विक्रमलाई भने त तपाईँहरू त्यहाँ उपस्थित भएर बनाएको सडक के हो यस्तो, यो 6 महिना पनि नटिक्ने सडक के बनाउनु भन्नुभयो, भनेको 6-10 दिनमा फेरि अर्को सडक बनाए, मैले भने त
सडक सडक बिगार्ने त सडक सडक बिग्रेपछि त मैले त्यो त्यो जिम्मा भनेको त उपमेयरकै हो नि, सडक त उपमेयरकै जिम्मा हो नि त, त्यहाँ मेयरले त मेयरले त त्यहाँनिर त के अरे रिबन काट्दै हिँडेको छैन हजुर। होइन सबै तपाईँको कार्यक्रममा बनेको हो, मैले त तपाईँलाई धन्यवाद दिएँ त, तपाईँलाई के आएर अब तपाईँलाई म फुलमाला ल्याएर ल्याइदिन्छु नि त मन्जुजी, तपाईँको कार्यकालमा भयो मैले माने, तपाईँको कार्यकालमा भयो मैले सम्मान गरेँ त तपाईँलाई। मेरो स्थानीय सरकारको जिम्मेवारीभित्रको कुराको प्रश्न गर्नु न, म जवाब दिन्छु। हजुर प्रदेश सरकारको जिम्मा त म लिन कसरी सक्छु सर? होइन तर होइन तपाईँले जिम्मा लिनुपर्छ, होइन होइन मन्जुजी मन्जुजी तपाईँले होइन मन्जुजी सुन्नुहोस् तपाईँले जिम्मा यहाँ सुन्नुहोस् तपाईँले जिम्मा लिनुपर्छ, प्रदेशले तपाईँको वडा तपाईँको नगरपालिकाको 4 नम्बर वडा 20 नम्बर 5 नम्बर एनी कुनै पनि वडा विकास गर्नलाई पैसा दिन्छ भने तपाईँले हेर्नुपर्छ यो ठाउँमा विकास भयो कि भएन भनेर, हो तपाईँले फलो गर्ने हो नि त, किन यहाँनिर भने भएन भनेर। अहिले अब यहाँ गजुरमुखीको कुरा आएको छ, गजुरमुखीको कुरा आउँदाखेरि अब स्थानीय सरकारको पालो को छ त? मेयर हर्क साम्पाङ छ, मेयर हर्क साम्पाङले फलोअप गर्ने हो, त्यहाँको पेमेन्ट कहाँ कुन विधिबाट हुन्छ, जनप्रति सबै थाहा छ त्यहाँको वडा अध्यक्षले जवाब दिनुहुन्छ, अब वडा अध्यक्ष धाइराख्नु भएको छ, ज्ञानबहादुरजी धाइराख्नु भएको छ, र अर्को कुरा गर्दै गर्ने साथी जो होटलवाला हो नि माथिको हजुर उहाँले त भने नि मलाई सबै कहानी तपाईँको होइन होइन उहाँ लगायत त्यहाँका युवाहरू सबैले भन्या हो तपाईँ चाहिँ कार्यकारी मेयर हुँदाखेरिको यो प्रदेशको बजेट आएको भनेर उहाँहरूले जान्छ, मलाई त थाहा छैन नि त यार, त्यहाँको जनताले जनाएको हो नि त तपाईँलाई, होइन त्यहाँको जनताले भनिसकेपछि तपाईँले तपाईँले त्यहाँको जनतालाई गएर भन्नुहोस्, पहिला कुरा तपाईँले मसँग बुझ्नु पर्यो यो कुरा, पहिला लाइनमा आउनुभन्दा अगाडि तपाईँले बुझ्नु पर्यो यो कहाँको आयोजना हो, कति करोडको आयोजना हो, अनि यो कहाँ सम्झौता भयो, कुन ठेकेदारसँग सम्झौता भयो, ठेकेदार सबैसम्मसँग तर फोन नउठाएन नि त, होइन होइन सबैसम्मसँग फोनै उठाउँदैन, फोनै नउठाइसकेपछि त तपाईँ आउनुभयो हजुर, होइन जनताले पीडित जनताले कहिले पनि झुट बोल्दैन नि त उपमेयर साहब, पीडित जनताले झुट बोल्दैन, यो कुरा ख्याल गर्नुहोस्, होइन तपाईँले खाएको भनेको छु त मैले, तपाईँले खाएको भनेको छ, तपाईँको कार्यक्रममा भन्न पाइयो नि त, हो तपाईँको अहिले मेयर हर्क साम्पाङको कार्यक्रममा केही भयो भने मेयर हर्क साम्पाङको कार्यक्रममा यस्तो भयो भनेर मैले भन्छु, किन भन्दिनँ, जसको कार्यकाल थियो उसको कार्यक्रममा मा यस्तो भएको थियो भने यो काम किन भएन भनेर त भन्न पाइयो नि त, हो त्यो त मेरो साहबले भोलि दिनुपर्छ, हो भोलि हो यो विषयमा चाहिँ भोलि मन्जुजी भोलि किन छैन, होइन क्षेत्राधिकार कुरा होइन, आफ्नो ठाउँ बन्नुपर्छ, धरान बन्नुपर्छ, धरानको विकासमा त्यत्रो बजेट पठाएको छ भने त्यो बजेट कहाँ पुग्यो, पठाएको छ छैन त्यसको स्पष्टीकरण त गजुरमुखीले दिनुपर्छ स्थानीय सरकारलाई, किन पर्दैन, होइन म के रक्साएर बोले हो तपाईँसँग मन्जुजी, जे पनि बोलेको होइन जे पनि होइन त्यो कुरा होइन, त्यो कुरा प्लिज त्यो कुरा नगर, तपाईँहरूको राजनीति भाषा मलाई आउँदैन, म त सिधा मान्छे हो। सरिन तामाङले यति बेला सोधेकी छिन् मन्जु भण्डारीलाई, मन्जु भण्डारीज्यू त्यो 44 करोड चाहिँ कता गयो, खोइ त विकास धरान वडा नम्बर 4 बाटोहरू त्यस्तै ग्राभलिङ बाटोहरू छ, ढुङ्गै ढुङ्गा छ, त्यो एउटा सानो नाला मात्रै खनेको छ त्यहाँ, खोइ त त्यो 44 करोड त्यहाँका स्थानीयहरू अझै पनि पीडित छन् भनेर प्रश्न गर्दाखेरि जिम्मेवारी पूर्ण उत्तरै नदिएको मन्जु भण्डारीले यहाँ देखिएको छ। सरेन तामाङले यहाँ जसरी प्रश्न सोधेकी छिन् भूतपूर्व पदाधिकारीहरूलाई, हामीले यति बेला त्यसरी नै एक एकजना भूतपूर्व उपमेयर मेयरहरूलाई प्रश्न सोध्नुपर्छ, यो बेला आइसकेको छ, तपाईँहरूले पैसा के गर्नुभयो, बजेट कता कता लानुभयो, खोइ त विकास गर्नुभएको भनेर यसरी नै सरिन तामाङले सोधेको जस्तै प्रश्न हामीले सोध्नुपर्ने समय आएको छ। मेयर हर्क साम्पाङलाई यति बेला खुट्टा तान्नेहरूको संख्या दिन प्रतिदिन बढ्दो छ,
मेयरका साम्पाङलाई विरोध गर्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। हेर्नुहोस् त यहाँ भूतपूर्व मेयर उपमेयरहरू कामिरहेका छन्, यति बेला कामदा कामदै मेयरका साम्पाङले काम गरिरहेका देखिरहेका छन् उनीहरू सबैजनाले। अब हाम्रो पोल खुल्ने नै भयो भनेर डराएर खुट्टा थरथर कामेर एउटा प्रश्न गर्दाखेरि पनि प्रश्नको उत्तर नदिकन फोन काट्नेहरूको संख्या बढिरहेको छ। हेर्नुहोस् त मन्जु भण्डारीलाई 44 करोडको हिसाब त बुझाउनु पर्ने हो नि त जनतालाई, तर फोन डराएर काटेर भागेको छ। तर पनि मेयरका साम्पाङको खुट्टा तान्न भने छोडेको अवस्था छैन। यदि तपाईँ एउटा प्रश्नको पनि उत्तर दिन सक्नुहुन्न भने मेयरका साम्पाङको विरोधै नगर्नुहोस्। मेयरका साम्पाङले त तपाईँहरूभन्दा धेरै माथिल्लो कामहरू गरिरहेका छन्, धेरै उठेर काम गरिरहेका छन्, दिन रात भनेर काम गरिरहेका छन्। तपाईँहरू एउटा प्रश्नको उत्तर पनि दिन नसक्ने पूर्व जनप्रतिनिधिहरू, म यो भिडियोबाट यति नै भन्न चाहन्छु। दर्शक मित्र, तपाईँ मन्जु भण्डारीलाई के भन्न चाहनुहुन्छ? मन्जु भण्डारीले के भ्रष्टाचार गरेकै हुन् त? 44 करोड वडा नम्बर 4 किन नबनेको हो अहिलेसम्म? किन जस्ताको त्यस्तै छ? तपाईँलाई के विचारमा आउँछ त्यो विचार कमेन्ट मार्फत लेख्नुहोला। र यस्तै राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय हर्क साम्पाङ, जय नेपाल।